त्यो भन्दा धेरै राजनीतिक नेताले हान्छ होला कहिले कसो म राजनीतिक जीवन सुरुवात गर्दाखेरि पहिले पहिले त बसो बसो जाति लाग्थ्यो छोडौँ क्या यति धेरै गाली खाने यति धेरै अपमान होइन खेलाइ गर्नु छ र भन्ने पनि लाग्थ्यो तर राजनीति स्वाद कस्तो हुनेछ भने जति व्यवधान आए पनि छोड्न मन नलाग्दो रहेछ त्यसैले राजनीतिक यात्रा अगाडि बढाइयो होइन जति गाली खा त्यति बल जस्तो भइदो रहेछ तपाईँहरूको सुख दुःखको कुरा पनि मैले सुन्न पाएँ पहिलो पटक सायद धेरै समस्याहरू छन् सबै ठाउँमा समस्या छन् हामी सबै मिलेर त्यसको समाधान गर्नुपर्छ तर जति हामीले महत्त्वाकाङ्क्षा राख्छौँ नि ती सबै कुरा पुरा नहुन सक्छ फेरि त्यसो भएको हुनाले अहिले एक अर्कालाई वाद प्रतिवाद जे गरे पनि आखिरमा सरकारहरू मिडियाकर्मी समाजका अगुवाहरू राजनीतिक दलहरू सबै नमिलेसम्म हाम्रो समाजको विकास हुन सक्दैन राष्ट्रको विकास हुन सक्दैन त्यसो भएको कारणले गर्दाखेरि अहिले साथीहरूले जुन विज्ञापनको कुरा गर्नुभयो स्थानीय तहको कुरा गर्नुभयो प्रदेश सरकारको कुरा गर्नुभयो केही केही अप्ठ्याराहरू पनि छन् नभएको होइन मैले तपाईँहरूको बिचमा सबै कुरा खोल्न म जरुरी ठान्दिनँ तर पदमा बस्नेहरूलाई पनि कति गाह्रो छ भन्ने कुरा मैले आफूले महसुस गरेको छु यो जुन चौथो अङ्ग हो पत्रकारहरू साथीहरू पहिलो कुरा त तपाईँहरूसँग पनि एउटा एथिक्स हुन जरुरी छ तपाईँहरूले आफूले लेखिराख्दाखेरि तपाईँहरूको एउटा कलमले समाजमा कति सकारात्मक कति नकारात्मक असर पार्छ भन्ने कुरालाई बढीभन्दा बढी ध्यान दिन जरुरी छ मैले पहिला संविधान सभाको बेलाको मलाई एउटा सम्झना छ त्यति बेला नेपाली काङ्ग्रेस नेकपा माओवादी नेकपा एमाले को संयुक्त भेलाको त्यो सांसदहरूको संविधान सभाको सदस्यहरूको भेला थियो त्यो भेलामा सायद अन्तर्राष्ट्रिय दबाबकै कारणले होला नेताहरूले कुनैलाई पनि कुनै मिडियालाई पनि त्यसमा एन्ट्री दिनुभएको थिएन हामीलाई पनि ढोका ठुनेर कार्यक्रम सञ्चालन गर्नुभएको थियो होला त्यो नेताहरूको बाध्यता थियो होला र त्यो कार्यक्रममा हाम्रा नेता तिनवटा नेताहरूले बोलेको कुरा भोलिपल्ट छापामा अर्कै आएको थियो कि त्यो सुन्न पाउनु भएन उहाँहरूले अन्दाजको भरमा लेखिदिनु भयो त्यसो भएको कारणले अन्दाजको भरमा भन्दा पनि वास्तविक कुरालाई लेख्ने र त्यो छपाउनुभन्दा पहिला त्यसलाई सेन्ड गर्नुभन्दा पहिला सय पटक तपाईँले अध्ययन गर्न त्यसलाई फेरि पनि पढ्न जरुरी छ र तपाईँले बनाएको जुन समाचार छ त्यसले समाजलाई सकारात्मक अथवा नकारात्मक के असर पार्छ भनेर एकपटक मनन गर्न जान्छ समीक्षा गरेर अगाडि बढ्न जान्छ त्यसरी अगाडि बढ्न सक्यो भने तपाईँहरूको एउटा कलमले धेरै प्रभाव छोड्न सक्छ मैले यो कुरा राखेर यो सँगै अहिले साथीहरूले कुरा गर्नुभयो यो प्रदेश सरकारले पनि कुन दलाललाई दियो भन्नेसम्मको कुरा आयो त्यो दलालको होला पनि चिन्न पाउँथ्यो त्यहाँभित्र पनि एउटा कमिटी बनाइएको थियो कोभिडको व्यवस्थापनको निम्ति एउटा कमिटी थियो सायद त्यो कमिटीले जिम्मा पाएको हुनुपर्छ होइन अब त्यो कमिटी पनि पत्रकारै होला कमिटीको प्रमुख सदस्य पनि पत्रकारै होला अब त्यो पत्रकारले पत्रकारलाई दलाल देख्ने हो भने त मैले केही भन्नु छैन त्योभन्दा अर्को बाहेकको दलाल हो भने तपाईँहरूले मलाई सूचना जारी गर्नु होला म त्यसमा कुनै मेरो इन्ट्रेस्ट नै छैन भन्ने कुरा म राख्न चाहन्छु दोस्रो कुरा भवनको कुरा गर्नुभएको छ अब प्रेसको कुरा गर्नुभएको छ अब हाम्रो गोरख सरले प्रदेश सरकारले केही गर्यो कि भन्ने कुरा पनि उठाउनु भएको छ होइन भवनको सवालमा तपाईँहरू पनि अलि एकताबद्ध भएर योजनाबद्ध ढङ्गले आउनुपर्छ तपाईँको जग्गा छ भन्ने कुरा मैले पहिलोपटक सुनेँ तपाईँले भवन बनाउन नसकेको कुरा मैले पहिलोपटक सुनेँ अनि नर्दमी पुलको कमी कमजोरी त हुन्न होला नि यो सवालमा तपाईँहरूले भन्दा भन्दै कतैबाट सम्बोधन गर्न सकिनँ भने होइन म्यागदेवी चेली अहिले सामाजिक विकास मन्त्री
प्रदेश सरकार की उटा सदस्य को इशारे मेरो कमजोरी होना सकता तर भन्दै नभने कुरा मैले त्यसै म कमजोरी ठान्दिन तर अब ज्ञान भएको छ यहाँहरुबाट जुन जानकारी आएको छ प्रोसेस तपाईहरु अगाडि बढ्नुस् मैले मेरो तर्फबाट सन्तोष गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु सँगै मैले सामाजिक विकास मन्त्रालय भित्र सञ्चारमा पर्ने भएकोले मैले अघिल्लो वर्ष महिला पत्रकारहरुको क्षमता विकास गर्नको निम्ति भने थोरै बजेट छुटाएको छु यस वर्ष अलि बढाउनु पर्छ भनेर बढाएको हो तर कार्यक्षेत्र भित्र संचार तपाईको सामाजिक विकास मन्त्रालय भित्र पर्दैन भनेको हुनाले त्यो काटिएको छ हाम्रो रातो किताब भित्र त्यो आएको छैन त्यो संचार कानून मन्त्रालय भित्रै त्यो छ त्यसो भने तपाईहरुले पनि प्रदेश सरकारको बजेट भित्र के के कुरा हामीले अनुरोध गर्यो भने केही म्याग्दीमा ल्याउन सकिन्छ भन्ने कुरामा होमवर्क गरेर अलिकति लाग्नु चाहिँ पर्छ हैन भने अहिले त कल्ले खान पाछैन खोज्दै जाने त फुर्सद कसैलाई छैन नि त जो भोको छ त्यसले चाहिँ अलि एकताबद्ध ढंगले अगाडि बढ्यो भने सायद केही हुन सक्छ भन्ने कुरा मैले तपाईलाई राख्न चाहे मैले अरु धेरै कुरा राख्न चाहन्न मैले दुईटा तीनटा कुरा सरकारको कुरा र यो संचार भन्दा बाहिरको कुरा